राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलका उम्मेद्वारलाई जिताउन सत्तारूढ़ दलहरूको अपील राजनीतिक स्थायित्व आवश्यक रहेको जिकिरको माग गर्दै चेताङ समद्वारा सरकारसँग पच्चिस बुधे माग चुन ढुङ्गा उत्खननको जथाभावी अनुमति दिँदा आफूहरू विस्थापित हुन थालेको गुनासो कंगोबाट शान्ति मिशन फिर्ता गर्ने राष्ट्रसंघ घोषणा सरकारी फौजलाई पर्याप्त सहयोग र सबल बनाएको दावी

बालुवाटाडे स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको बैठकले गठबन्धनबाट साझा उम्मेद्वारी दिएका जनालाई जिताउनका लागि संयुक्त अपील गरेका हुन् संयुक्त अपीलमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कंग्रेस सभापति शेरबहादुर देउवा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रंजिता श्रेष्ठ चौधरी लोसपा अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले हस्ताक्षर छ संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि राजनैतिक गठबन्धन निर्माण गरिएको सात दलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ मुलुकमा राजनैतिक स्थायित्वका लागि पनि गठबन्धनका साझा उम्मेद्वारलाई जिताउन आवश्यक रहेको गठबन्धनले उल्लेख गरेको छ आगामी माघ एघार गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आफ्ना उम्मेद्वारलाई जिताउन गठबन्धन दलले अपील जारी गरेको हो सीमान्तकृत वर्गमा पर्ने आदिवासी चेपाङ समुदायले राजनीतिक आर्थिक र सांस्कृतिक अधिकार सुनिश्चित गर्न सरकारसँग पच्चीस बुधे माग राखिएका छन् नेपाल चेपाङको सातौं राष्ट्रिय भेलाले राजनीतिक आर्थिक र सांस्कृतिक अधिकार सुनिश्चितताको माग गरेको हो चितवन मकवानपुर धादिङ र गोर्खाको पहाड़ी भूभागमा चेपाङ समुदायको बाक्लो बसोबास रहेको छ जीविकोपार्जनका लागि प्रयोग गर्दै आएको परम्परागत वनलाई कबुलियत वन बन बनाएर सरकारले राष्ट्रियकरण गर्दा आफूहरू समस्यामा परेको सो समुदायको भनाइ छ सङ्घले कबुलियती वन खारेज गरेर त्यो क्षेत्रको अधिकार चेपाङ समुदायलाई नै दिन माग गरेको छ जुनढुङ्गा खाने उत्खननका लागि जथाभावी अनुमति दिँदा चेपाङका बस्ती विस्थापित हुन अवस्था आएको भन्दै रोक्न समेत सङ्घले माग गरेको छ चेपाङ समुदायको पानीमाथिको अधिकार पनि खोसिएको सङ्घले जनाएको छ खोलामा बालुवा ढुङ्गा निकाल्न अनुमति दिने तर चेपाङलाई माछा मार्न पनि नदिएको भन्दै सङ्घले आपत्ति जनाएको छ उच्च शिक्षा र प्राविधिक शिक्षामा चेपाङ बालबालिकालाई निशुल्क शिक्षा दिन संवैधानिक व्यवस्था अनुसार चेपाङ समुदायलाई निशुल्क औषधि उपचार र स्वास्थ्य बिमा दिन पनि माग गरिएको संघका अध्यक्ष गोविन्द राम चेपाङले बताउनुभयो दुई हजार अठहत्तरको जनगणना अनुसार चेपाङहरूको कुल जनसङ्ख्या चौरासी हजार तीन सय चौसठी रहेको छ चितवनमा मात्रै चेपाङको जनसङ्ख्या पैँतिस हजारभन्दा बढी छ चालू आर्थिक वर्षको छ महिनामा विकास खर्च साढे पन्ध्र प्रतिशतमा सीमित भएको छ मध्यावधि समीक्षा गर्ने बेला भइसक्दा समेत विकास निर्माणले अपेक्षित गति लिन सकेको छैन गत पौष मसान्तसम्म सरकारले पूँजीगत खर्च साढे पन्ध्र प्रतिशत अर्थात छ्यालिस अर्ब अठासी करोड़ रूपियाँ बराबरीमा खर्च गर्न सकेको छ सरकारले विकास निर्माणका लागि चालू आर्थिक वर्षमा तीन खर्ब दुई अर्ब रूपयाँ बजेट विनियोजन गरेको थियो यद्यपि अघिल्लो वर्षको तुलनामा भने पूँजीगत खर्चमा झिनो सुधार देखिएको छ अघिल्लो वर्ष सोही अवधिमा पूँजीगत खर्च साढे प्रतिशत भयो थियो अर्थ मन्त्रालयका प्रवक्ता एवं सहसचिव धनीराम शर्माले अघिल्लो वर्षको तुलनामा पुँजीगत खर्चमा केही वृद्धि भएको र तेस्रो त्रैमासमा थप बढ़ने बताउनुभयो अर्थ मन्त्रालयले आगामी माघ महिनामा बजेटको मध्यावधि समीक्षा गर्ने तयारी गरेको छ पुँजीगत खर्च वृद्धिका लागि मध्यावधि समीक्षा मार्फत थप सहजीकरण गर्ने तयारी भइरहेको प्रवक्ता शर्माको भनाइ छ बजेट समयमै खर्च हुन नसक्दा अर्थतन्त्रका विभिन्न पक्षमा असर पर्दै आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विकास आयोजनालाई समयमै सम्पन्न गर्नका लागि खबरदारी गर्ने उद्देश्यले पैदल यात्रा गर्ने भएको छ रासोपाबाट संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले अलपत्र विकास आयोजना भएको ढिलाइप्रति सरकारको ध्यानकर्षण गराउन फरक रणनीति अपनाएका हुन् विभिन्न जिल्लामा अलपत्र अवस्थामा रहेका तथा निर्माणमा ढिलाइ भइरहेका विकास आयोजनाको बारेमा सरकारलाई खबरदारी गर्न पैदल यात्राको तयारी गरिएको रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले बताउनुभयो अलपत्र विकास आयोजना समयमै पूरा गर्न खबरदारी गर्ने उद्देश्यले आफ्ना एक्काइसजना सांसदले पैदल यात्राको अगुवाई गर्ने उहाँको भनाइ छ वर्षौंदेखि अलपत्र अवस्थामा रहेका तथा सर्वसाधारणले शास्ति बेहोरी रहेका विकास आयोजनालाई प्राथमिकतामा राखेर त्यसलाई सम्पन्न गर्न पैदल यात्रा मार्फत सरकारलाई दवाब दिने तयारी गरिएको उहाँको भनाइ छ पैदल यात्राको तयारीका लागि राजसोपाको बैठक आज बस्दैछ यस्तै पार्टीको माघ तीन गते बस्ने केन्द्रीय समितिको बैठकले यसको विस्तृत कार्ययोजना पारित गर्ने सहप्रवक्ता रावलले बताउनुभयो यसअघि रासोपाले गत पुस नौ दस र एघार गते नारायणघाट बुटवल सडक खण्ड अन्तर्गत एक सय तेह्र किलोमिटर सडकमा पैदल यात्रा गरेको थियो रासायनिक मललाई प्रतिस्थापन गर्ने उद्देश्यले मोरङको धनपालथान गाउँपालिका तीन डकुवा डागामा दश करोड़ रूपियाँको लागतमा प्रांगारिक मल उद्योग सञ्चालनमा आएको छ मोरङ क्षेत्र नम्बर पाँचबाट स्वतन्त्र निर्वाचित प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डलले सो उद्योग स्थापना गर्नुभएको हो सो उद्योगमा मण्डल संस्थापक अध्यक्ष रहेको जीवन विकास समाज लघु वित्तीय संस्थाको दश करोड़ रूपियाँ लगानी छ उद्योगको उद्घाटन गर्दै वहाँले प्रांगारिक मल उत्पादन शुरू गरेर आफ्नो निर्वाचन क्षेत्रबाट रासायनिक मल प्रतिस्थापन अभियान शुरू गरिएको बताउनुभयो स्थानीय स्तरमा उत्पादन हुने प्रांगारिक मलले हरेक वर्ष किसानले भोग्दै आएको रासायनिक मलको हाहाकारलाई न्यून गर्ने उहाँको भनाइ छ दश विघा क्षेत्रफलमा स्थापना भएको सो उद्योगले दैनिक आठ टन प्रांगारिक मल र एक सय पचास सिलिण्डर बायोग्यास उत्पादन गर्ने उद्योगका व्यवस्थापक उपेन्द्र कुमार मण्डलले बताउनुभयो शान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राष्ट्रसङ्घले डेमोक्रेटिक रिपब्लिक अफ शान्ति मिसन फिर्ता गर्ने घोषणा गरेको छ सन् दुई हजार चौबिसको डिसेम्बरमा शान्ति मिसन पूर्ण रूपमा फिर्ता हुने राष्ट्रसङ्घले जनाएको हो पच्चिस वर्षदेखि कङ्गोमा रहेको शान्ति मिसन अब आवश्यक नरहेको राष्ट्रसङ्घको निष्कर्ष छ विद्रोही विरुद्धको लडाइँमा सरकारी फौजलाई पर्याप्त सहयोग र सक्षम बनाएको राष्ट्रसङ्घको दावी छ कङ्गोमा नवनिर्वाचित सरकारले राष्ट्रसङ्घीय मिसनलाई फिर्ता हुन यसअघि नै निर्देशन दिएको थियो आफ्ना नागरिकलाई विद्रोही समूहबाट पर्याप्त सुरक्षा दिन नसकेको भन्दै सरकारले राष्ट्रसङ्घीय मिसनको आलोचना गरेको थियो कङ्गोमा अझै पनि विभिन्न विद्रोही सक्रिय रहेका छन् तेह्र हजार पाँच सय से जना सेना रहेको कङ्गोबाट चार चरणमा शान्ति मिसन सेना फिर्ता हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् अब खेल प्रसंग प्रधानमन्त्री कप पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टीम नेपाल एपीएफ क्लब र बागमती क्लबीच बागमती प्रदेश प्रतिस, बीच प्रतिस्पर्धा भइरहेको छ किर्तिपुर स्थित रिवी क्रिकेट मैदानमा बागमतीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको एपीएफले यो समाचार तयार पार्दासम्म उन्चास ओभर एक बलमा सात विकेट गुमाउँदै बयासी रन जोड़ेको छ एपीएफ विजयी शुरूआत गर्ने योजनामा छ यता पहिलो खेलमा नेपाल पुलिस क्लबसँग अडसठी रनले हार बेहोरेको बागमती आज जित निकाल्न चाहन्छ चा। उता भैरहवाको सिद्धार्थ नगर स्थित मैदानमा गण्डकी र कर्णाली प्रदेश बीचको खेल जारी छ कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको गण्डकीले यो समाचार तयार पार्दासम्म तेत्तीस ओभर तीन बलमा सात विकेट गुमाउँदै त्रियासी रन जोड़ेको छ पहिलो खेलमा लुम्बिनी प्रदेशसँग चार विकेटले पराजित भएको गण्डकी पहिलो जित निकाल्न चाहन्छ कर्णालीले भने, भने पहिलो खेलबाटै विजयी शुरूआत गर्ने योजना बनाएको छ कपको आफ्नो पहिलो खेलमा ताजकिस्तान र चीनसँग गोलरहित बराबरीमा रोकिएको छ एसियन कपमा ताजिकिस्तानको डेब्यु खेल हो कतारको दोहास्थित अब्दुल बिन खलिफा स्टेडियममा भएको खेलमा चीन र ताजिकिस्तानले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन् पछिल्लो नतिजापछि समूह एमा रहेको लेब्नलनलाई ले पछाडि पारेको कतार तीन अङ्कका साथ तालिकाको शीर्ष स्थानमा कायमै छ चीन दोस्रो र ताजिकिस्तान तेस्रो स्थानमा छ यस्तै गए भएको अर्को खेलमा उज्बेकिस्तान र सिरिया बीचको खेल पनि गोलरहित बराबरीमै सकिएको छ समूह बीमा अस्ट्रेलियाले इन्डियालाई दुई शून्य गोल अन्तरले समूहबीमा अस्ट्रेलियाले इन्डियामाथि दुई शून्य को जित हात पार्दै उत्कृष्ट सुरुवात गरेको छ अस्ट्रेलिया तीन अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ सिरिया दोस्रो र उज्बेकिस्तान तेस्रो स्थानमा छ एसियन कपमा आज बेलुका सवा पाँच बजे जापान र बीच भी खेल हुनेछ राति सवा आठ बजे यूएई र हङकङ तथा सवा एघार बजे इरान र प्यालेस्टाइन आम्ने सामने हुनेछन् अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथै पूजनी र सुरज विदा हुन्छौँ नमस्कार